हजुरहरुको डब्लु3 स्कुल्समा यहाँ हेर्नुस है डब्लु3 स्कुल्समा तपाईहरुले लर्न पीएचपी भन्ने देख्नुहुन्छ कतै है देखियो यसमा राइट क्लिक गर्ने ओपन इन न्यू ट्याब गर्ने है यति गरेपछि तपाईको पीएचपी को बारेमा टोटल इन्फर्मेसन आउँछ है त्यसपछि यहाँ पनि तपाईको तल स्क्रोल गर्दै जाँदाखेरि हेर्नुस है यता हेर्नुस है तपाईहरुले तल स्क्रोल गर्दै जाँदाखेरि लर्न पीएचपी कि चाहिँ यहाँ पीएचपी को कुनै न कुनै के अप्सन आउँछ है वेब डेभलपमेन्टमा वेब डेभलपमेन्टमा यहाँ पीएचपी छ राइट क्लिक गर्ने ओपन इन न्यू ट्याब गर्ने यहाँ गरेको धेरै फाइदा छ यू डोन्ट इवन नीड अब जस्तै कजनाकोमा जाम चलिरहेछ नि यो इट्सेल्फ यसले चल्ने बनाइदिने आउँछ जस्तै कि उहाँको चलिरहेछ नि अब उहाँले प्र्याक्टिस गर्न पाएन भन्ने हुन्छ नि त्यो प्र्याक्टिस पनि यहाँबाट नै हुन्छ जस्तो कि तपाईँले यसमा गर्नुभयो नि यहाँ हेर्नुहोस् है मैले डब्लु3 स्कुलको पहिला सिकाउन गएँ यहाँ न इन्ट्रोडक्सन इन्स्टल भन्ने थियो है यो इन्स्टलेसनमा यसले पिएचपी भर्सन डाउनलोड गर भन्छ किन त्यतिखेर बाइन्डिङ थिएन नि त अपाची छुट्टै डाउनलोड गर डेटाबेस छुट्टै डाउनलोड गर तर हामीले ज्याम इन्स्टल गरेपछि ज्याम भनेर टोटल प्याकेज हो नि त प्याकेज आएपछि हामीलाई कुनै सिङ्गल सिङ्गल भर्सन चाहियो त चाहिएन सो टोटल भयो त्यो प्रब्लमै सल्भ सिन्ट्याक्सहरू भनिसकेका छौँ भेरिएबल्सहरू हेर्नुहोस् त डिक्लेरिङ अ भेरिएबल्स अस्ति हामीले यो पढ्या हो अब यसलाई हेर्नुहोस् यसो गर्ने सेम एज एचटिएमएल सेम एज एचटिएमएल ट्राई यर सेल्फ गर्ने ट्राई यर सेल्फ गर्ने तपाईँले यहाँ कोडिङ गर्नुभयो भने यहाँ रिजल्ट हेर्न पाउँछ डाइरेक्टली रिजल्ट हेर्न पाइन्छ बुझ्नुभयो कि नै सेम एज एचटिएमएल हामीले के हेर्थ्यो एचटिएमएल के कोड चेन्ज गरेपछि यता चेन्ज हुन्थ्यो नि ल जस्तो कि यहाँनिर मलाई इको हेलो इको इको होइन एचइएलएलओ हेलो सेमिकोलन रन गऱ्यो भनेदेखि है यहाँ हेलो भन्ने आयो बुझ्नुभयो कि नै यसमा पनि के गर्नुपर्छ हामीले डाइरेक्टली अनलाइनबाट पनि सिक्नु मिल्छ हल्का कोड कस्टमाइज गरेर पनि सिक्नु मिल्छ बुझ्नुभयो कि नै हामीले हाम्रै अपाचीमा रन गर्नु पर्ने हुन्छ उसले त्यो प्लेटफर्म प्रोभाइड गर्दछ तपाईँहरूलाई बुझ्नुभयो त्यहीँनिर तपाईँले के गर्ने भेरिएबलहरू चेन्ज गर्दै पनि सिक्न सक्नुहुन्छ यो भेरिएबल चेन्ज भयो भने के हुन्छ यो भेरिएबल चेन्ज भयो भने के हुन्छ भनेर तपाईँले ट्राई गर्नु है यो थियो अब तपाईँको यो पिएचपी भर्सनमा पनि तपाईँको सबै भनेको छ है यो जस्तो कि ट्युटोरियल पोइन्ट्समा पनि तपाईँको सबै पहिला इन्ट्रोडक्सन दिएको छ हामीले यसरी नै पढिरहे है पहिला इन्ट्रोडक्सन सिधायौँ त्यसरी हाउ टु इन्स्टल सकायौँ भेरिएबलको बारेमा पढ्यौँ आज अब अपरेटर्सको बारेमा छ है त्यो सिलेबस पनि मैले यतैबाट पढाइरहेको छु हजुरलाई है बुझ्नु है अब आज हामीले अपरेटर्सहरू बारेमा हेर्छौँ है त्यसरी डिसिजन मेकिङ लुप्स लुप्स टाइप एरेहरूको बारेमा है यहाँनिर पनि तपाईँले के गर्न सक्नुहुन्छ जस्तो कि अपरेटर्स टाइप्सहरू डिफाइन गरेछ ल हेर्नुहोस् अब आज हामीले यो पढ्न आँट्यो यहाँनिर एक्जाम्पल दिएको हुन्छ यहाँ पनि तपाईँहरूलाई के गर्न दिएको सक्छ हेरौँ भनेदेखि कोड ट्राई गर्न दिएको सक्छ है ओके एउटा लुप्सको डिसिजन मेकिङ कोड ट्राई गर्न दिएको सक्छ एक्चुली हेरौँ है त जस्तो कि डब्लुसीमा जसरी कोड ट्राई गर्न दिएको थियो लाइभ डेमो भन्ने छ लाइभ डेमोमा क्लिक गर्न मिल्यो है यहाँ रन भइरहेछ है कोड ई यहाँनिर कोड गर्ने यहाँनिर एक्जिक्युट भन्ने ठाउँ छ ल सपोज यहाँनिर नि रन गर्नु पऱ्यो ल पहिल्यै इको हेलो भयो यहाँनिर नि तपाईँले के गर्नु भयो यहाँ एक्जिक्युट भन्ने छ आउनुहोस् हेर्नुहोस् त हेलो ह्याभ अ नाइस सन्डे सो बुझ्नुभयो कि नै तपाईँले तपाईँकै इडिटरमा कोड गर्नुपर्ने भन्ने होइन रहेछ सिक्दाखेरि तपाईँले नयाँ क्लास सिक्दै त्यो भेरिएबलहरू चेन्ज गर्दै खेल्न सक्नुहुँदो रहेछ अनलाइन साइटमा पनि के गर्न सक्नुहुन्छ पिएचपीको कोडहरूसँग खेल्न सक्नुहुँदो रहेछ यसले गर्दाखेरि लर्निङ मोर इफेक्टिभ हुन्छ अनि प्लस तपाईँले थ्योरी पनि जानिरहेको हुन्छ र त्यसलाई कसरी लर्न गर्ने इजिली एभ्री भेरिएबल्सहरू गर्न मिल्छ यो याद गर्नु है यति गरेपछि तपाईँलाई अझै सजिलो हुन्छ ल आज डाइरेक्टली हामी यसमा पुगेको छैनौँ पिएचपी स्टेटमेन्टमा आज हाम्रो पाली छ ओके अपरेटर्स यहाँ हेर्नुहोस् ल आज हामीले अपरेटर्स पढ्न अपरेटर्स भनेको के हो त सिम्बल्सहरू जस्तै कि प्लस माइनस डिभाइड अभियसली यु नो है तर डिभाइड कुन साइनले जनाउँछ यहाँ त्यो कुराहरूलाई जनाउनु पऱ्यो बुझ्नुभयो कि अपरेटर्सहरूको टाइप के भनेको छ अटोमेटिक अपरेटर्स भने हजुरहरूलाई थाहा नै छ प्लस माइनसहरू होइन कम्पेरिजन अपरेटर्स कम्पेरिजनले एक अर्कालाई कम्पेयर गर्दा जस्तै ऊ धेरै पढाएको छ कि मैले धेरै पढाएको छ भने केले कम्पेयर गर्छ ग्रेटर देन लेस देन इक्वल इक्वल्स टु हामीले इक्वली पढाएको छौँ कि हो त्यसपछि तपाईँको आउँछ असाइनमेन्ट अपरेटर्स असाइन गर्ने छोटो तरिका पनि छ इक्वल्स टुहरू हो त्यसपछि आउँछ कन्डिसनल अपरेटर्सहरू कन्डिसनल भनेको तपाईँको अब के भन्नु इफेल्स त मानिँदैन तर पनि हेर्नु ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है सुरुमा अटोमेटिक अपरेटर्स है यहाँबाट जुन सिम्बल आउँदैन तपाईँहरूले मसँग सोध्नु सक्नुहुन्छ है
जस्तो कि तपाईहरुले यो प्लस साइन युज गर्नुभएको ए प्लस बी भनेको ए माइनस बी युज गर्छिका इन्टुलाई केले जनाउँदो रहेछ एस्ट्रिक है यो भनेको तपाईले जुन थाहा छैन त्यो चाहिँ नोट डाउन गर्ने हो किनभने पीएचपी मा डाइरेक्टली मल्टिप्लाई एसएस मोक्स पावरमा हामी यो अपरेटर युज गर्न पर्छ एकचोटि फर र भन्देको डिवाइड को लागि फरवर्ड स्ल्यास हुन्छ लाइक के हुन्छ फरवर्ड है किनभने अगाडितिर ढल्क्या भन्नाले के हुन्छ फरवर्ड पछाडितिर ढल्क्या भए ब्याकवर्ड अब सर कसरी फरवर्ड जसरी नि फरवर्ड ब्याकवर्ड हुन्छ नि तपाईले लेख्दाखेरि जहिले कारण लेख्छ लेफ्ट ह्यान्ड साइड बाट राइट तिर जान्छ लेफ्ट ह्यान्ड साइड बाट राइट तिर जादाखेरि यो त अगाडितिर ढल्दैछ यसलाई फरवर्ड स्ल्यास हुन्छ जहिले याद गर्नी मार्कर छ कोइसन मार्कर छ अब त्यो सिम्बल एक्ज्याक्टली याद गर्ने तरिका जहिले पनि याद गर्ने हामीले 5 डिवाइड बाइ 6 गर्छौं भन्दाखेरि यसरी लेख्छौं के हो कि चाहिँ डिवाइड गर्दाखेरि यो गर्छौं के तल झुन्डाउँदाखेरि पनि यो गर्दाखेरि त जहिले पनि फरवर्ड गएको हुन्छ के यसरी याद गर्नुस् यो अर्थ अर्कै लाग्छ फेरि बुझ्नु भयो कि फरवर्ड स्ल्यास है अनि त्यसपछि आयो अर्को तपाईहरुको पर्सेन्टेज पर्सेन्टेजले के बोल्छ रे मोडुलस मोडुलस भने थाहा छ पर्सेन्टेज भने मोडुलस मोडुलस भने थाहा छ मोडुलस भनेको के हो ल हेर्नुस् है तपाईलाई त्यो थाहा छैन अनि त्यहाँ सिम्बल छ यहाँ यसो गर्ने ल हेर्नुस् पीएचपी इन्फो गरौँ एकछिनको लागि मैले यो कमेन्ट गरेँ कमेन्ट गर्न हजुरहरूलाई सिकाइ सिकाएको छु मैले है यहाँ हेर्नुहोस् है मोडुलसको इफेक्ट है के गर्नु ओके ए डलर इक्वल्स टु 10 होइन अनि बी डलर इक्वल्स टु है बी डलर इक्वल्स टु है 100 भन्ने 101 ल है मोडुलस के रङ भयो थाहा पनि भयो डलर ए हो भेरिएबल डिफाइन गरेर रङ छ मैले है नझुकिनुहोस् है भेरिएबलै रङ भइरहेको थियो डलर आर इक्वल्स टु है अब मोडुलस युज गर्नु पऱ्यो है डलर बी है जस्तो कि डिभाइड भने भाइ यो डिभाइड है हेर्नुहोस् है मैले चाहिँ पहिला डिभाइड गर्छु अनि बल्ल मोडुलस भन्छु है डलर ए के आउँछ जस्तो आउँछ लाग्छ तपाईँलाई एन्सर अँ कति आउँछ होला कति एन्सर आउँछ होला यो डिभाइड हो 101लाई 10ले डिभाइड गर्दाखेरि कति आउँछ आउनुहोस् आउनुहोस् 10.1 आयो यो के हो टेन टेन जा 100 पोइन्टले के गर्यो जेरो राख्यो एउटा एक्स्ट्रा जेरो थप्यो अनि वान जा गर्दाखेरि 10 भयो काट्यो बुझ्नुभयो यसले के खोज्दो रहेछ त डिभाइड कोसेन्ट खोज्छ त्यही पनि थाहा छ डिभाइड गर्दाखेरि जहिले कोसेन्ट एन्सर आउँछ भने थाहा थियो डिभाइड गर्दाखेरि जहिले कोसेन्ट आउँछ भने थाहा थियो कि डिभाइड गर्दाखेरि जहिले कोसेन्ट एन्सर आउँथ्यो हाम्रो भनेदेखि सुन्नुहोस् है तपाईँको रिमाइन्डर कति आउँछ होला के गरी 10ले 100 डिभाइड गर्यो के 101लाई 10 डिभाइड गर्यो रिमाइन्डर कति आउँछ हो रिमाइन्डर अहिलेसम्म खोज्नु देख्नु भएको थियो कुनैमा रिमाइन्डर अहिलेसम्म खोज्नु देख्नु भएको थियो क्वेसन खोज्नु त डिभाइडले खोज्दै ठिक छ तर रिमाइन्डर खोज्नु देख्नु भएको थियो कुनै सिम्बल थिएन नि पिएचसीमा रिमाइन्डर खोज्नको लागि एउटा सिम्बल राखिदिएको छ जसलाई मोडुलस भनिन्छ है यो मोडुलस ल हेर्नुहोस् यसले चाहिँ रिमाइन्डर खोज्छ यो पर्सेन्टेज साइनले तपाईँको बुझ्नुभयो यसले के खोजिरहेछ त मोडुलसले रिमाइन्डर खोजिरहेछ पर्सेन्टेज भनेको थियो मोडुलस नाम हो तर के खोज्दो रहेछ रिमाइन्डर यति कुरा याद गर्नु पर्यो हजुर एकैछिन है त अनि एउटा कुरा याद गरौँ है यसको दुईवटा सिम्बल भने नि सर यो सिम्बलले त यो गर्छ ठिक छ अर्को सिम्बल यो पनि हुन्छ कि अरू कोडिङहरूमा यो कोडिङले यो डिभाइडले के गर्छ थाहा छ नन डेसिमल कोसेन्ट निकाल्छ कि 101ले 10लाई डिभाइड गर्दाखेरि त 101लाई होइन हामीले 10ले डिभाइड गर्दाखेरि त 10 छ 100 फाइन कतिजनाले के भन्छ नि हामी यतिकै छोड्यौँ न त्योभन्दा उता किन जाने यतिकै मिल्छ मिल्दैन डिभाइड गरे के हो क्वेसन 10 मात्रै हो नि त यो नन डेसिमल के हो इन्टिजर रिमेन के अरे क्वेसन खोजे हो नि त यो खोजेकोलाई के भनिन्छ यो डिभाइडले पनि इन्डिकेट गर्छ अब यो यहाँनिर यो सिम्बल युज भएको छैन अरूमा यो सिम्बल युज हुन्छ अरू ल्याङ्ग्वेजहरूमा बुझ्नुभयो ब्याचलाई त्यतिखेर युज हुन्छ तर यहाँनिर यो मात्रै सिम्बल युज भएको छ नि त्यसले आज किनभने यहाँनिर हामीले रुल्स पढ्दैछौँ भर्खर यो मात्रै सिम्बल छ भनेपछि यसले जहिले पनि के दिँदो रहेछ यसले अझ पोइन्टलाई पनि डिभाइड गर्छ पोइन्ट आयो यहाँ जेरो थप्छ र वान जा गरेर 10 गर्छ अनि क्वेसन हाम्रो यो निकाल्दा 10 के अरे 101 डिभाइड बाई 10 गर्दाखेरि यो क्वेसन निकालिदिएको छ बुझ्यो कि नै सो लेट्स सी नेक्स्ट है अर्को एउटा हेरौँ है त अब यो बुझ्यो है
arithmetic operators. एउटा अब plus plus operators छ है. Plus plus operators यहाँ हेर्नुस् उ आफैले पनि के गरेछ 11 र 9 दिइराछ है. अब यो भन्न खोजेको के हो त एक्ज्याक्टली भन्दाखेरि तपाईहरुको यहाँ नि तपाईलाई भन्दै छ हेर्नुस् assumes of variable holds 10 र variable b holds 20 अनि यस्तो भनेर भन्दै छ. यसले आन्सर पनि निकाल दिएछ तपाईले बुझ्दैन भन्ने किन है. अब हाम्रो plus plus को सिम्बोल ले के गरिरहेछ त एता हेर्नुस् ल. अ डाइरेक्टली एक दुईटा एक्जामपल हरु हेरौं. जस्तो कि मैले के गरे इको इको हैन इको अ डलर ए प्लस प्लस ओके यहाँ हेर्नुस् त इको गरे मैले है. यसले के भन्छ ए प्लस प्लस ले भ्यालु बढाउँछ अरे. ए प्लस प्लस भने के हो थाहा छ. यहाँ हेर्नुस् है एकछिन हेर्नुस् है. हामीले यसको सट्टामा लेखायो यो डलर ए इक्वल्स टु डलर ए प्लस 1 को सर्टकट भनेको के हो रे डलर ए प्लस प्लस. यो भनेको सर्ट ह्यान्ड हो. के हो सर्ट ह्यान्ड हो. अब यसलाई अर्को तरिकाले लेख्नु हुन्छ है. प्लस प्लस ए डलर ए दुई तरिका लेख्नु छ यो माथि कोटिको लागि सर्ट ह्यान्ड हो. के हो सर्ट ह्यान्ड हो. तर भन्नु न सर हामीले 10 मा भ्यालु 10 छ ए को भ्यालु 10 छ डलर ए प्लस प्लस गर्दाखेरि त 11 हुनु पर्ने हो नि त भ्यालु 11 हुनु पर्ने हो किन किन भन्छ. जब कि हाम्रो भनेको अर्थ त डलर ए प्लस 1 हो भन्दै एता हेर्नुस् है दुईटा कन्सेप्ट हुन्छ. एउटा प्री इन्क्रिमेन्ट हुन्छ अर्को पोस्ट इन्क्रिमेन्ट हुन्छ. प्री इन्क्रिमेन्ट भनेको यो अगाडि नै बढ्यो. प्लस प्लस भनेको पहिले प्लस गर् पहिले के गर प्लस गर. अनि तपाईको डलर ए प्लस प्लस भने पहिले डलर ए को भ्यालु देखाएर बल्ल पछि चाहिँ इन्क्रिमेन्ट गर्नु. हामीले के युज गरिरहेछ मैले डलर ए प्लस प्लस भने भ्यालु पछि इन्क्रीज हुन्छ पछि इन्क्रीज हुन्छ. अहिले बढाए छैन नेक्स्ट टाइम बढ्छ है. अब हेर्नुस् है यही कुरालाई म सिम्बोल मात्रै चेन्ज गरेर देखाउँछु. हेर्नुस् त यहाँ यसको पोजिसन मात्रै चेन्ज गर्छु. यो प्लस प्लस अगाडि राखिदिन्छु. अहिले 10 नै आथे डलर ए मा 10 नै आथे याद गर्नुस् है. 11 आयो. यसले चाहिँ के भन्छ अगाडि भ्यालु बढाउ पहिला अनि बल्ल बुझ्नुभयो अगाडि नै भ्यालु बढाउ बुझ्नुभयो कि. अहिलेको पनि भ्यालु बढ्थ्यो तर नेक्स्ट टाइम बढ्थ्यो. तर यसले चाहिँ के भन्छ अहिले नै बढाउ अहिले नै चाहियो बुझ्नुभयो कि नै बुझ्यो कि नै. प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्टको कन्सेप्ट बुझ्यो. प्री इन्क्रिमेन्ट पहिल्यै बढ्छ पोस्ट के अरे पोस्ट इन्क्रिमेन्ट पछि मात्रै बढ्छ है त्यो हो. अब त्यसपछि यो प्लस प्लसको अर्थ बुझ्यो है. अब फेरि एक्सप्लेनेसन हुँदैन है. यो झन् सर्ट एन्ड धेरै युज भइरहेको हुन्छ तपाईँहरूको. अब यहाँ ट्रिपल इक्वल्स टूसम्म हुनुपर्ने हो. यहाँ नदिएको छैन. यहाँ जहाँसम्म लाग्छ मलाई यहाँ ट्रिपल इक्वल्स टूसम्म हुन्छ है. अब यहाँ नोटमा दिएको छैन है डबल इक्वल्स टूसम्म छ. सो हाम्रो यहाँ पनि हेरौँ है एकचोटि अपरेटर्सको एकचोटि हेर्नुहोस् है. तपाईँलाई मैले पढ्न पनि सिकाएर है दुईतिरै हेर्ने है. जस्तो कि यहाँ पनि अपरेटर्सको बारेमा दिएको छ. यहाँ जाने मलाई यहाँ के मिसिङ छ जस्तो लाग्दैछ अनि ट्रिपल के अरे ट्रिपल इक्वल्स टू पनि हुनुपर्ने जस्तो लागिरहेको छ कि. सो माइट बी त्यहाँ राखेन कि इन्क्लुड गरेन कि है. हेर्दै जाउँ है. मोडुलससम्म दिएको छ. यहाँ ट्रिपल इक्वल्स टू दिएको छ. तलपट्टि दिएको रहेछ है कम्पेरिजनमा कम्पेरिजनमा आएको रहेछ. ठिकै छ ल. अहिले हाम्रो यहाँ असाइनमेन्टमा पुग्यौँ. यहाँ ट्रिपल इक्वल्स टूको कन्सेप्ट छ है. यहाँ हेर्नुहोस् है यसले चाहिँ दिएको छैन यहाँ. सो यहाँ कम्पेरिजनमै दिएको छैन. यो थाहा छ तपाईँहरूलाई यो सिम्बल भने थाहा छ ए इक्वल इक्वल्स टू बी भनेको थाहा छ. ए इक्वल इक्वल्स टू बी भने थाहा छ. हेर्नुहोस् है यो सिम्बल बुझ्नुपर्छ. हेर्नुहोस् है म तपाईँहरूलाई भन्नुहोस् है. यहाँ हेर्नुहोस् है डलर ए इक्वल्स टू 5 भनेको यो असाइनमेन्टमा युज भयो असाइन गरेको. डबल इक्वल्स टू ले चेक गर्छ. हेर्नुहोस् है इफ इफ डलर ए इज इक्वल टू 5 इक्वल टू 5 राख्नुपर्छ. कम्पेयर गरेको के ए को भ्यालु 5 हो भनेदेखि ट्रु भन्नु न त भने फल्स भन्नु. अब एउटा इक्जाम्पल दिन्छु ल तपाईँहरूलाई. यहाँ हेर्नुहोस् है डबल इक्वल्स टू र सिङ्गल इक्वल्स टू कतिर युज गर्ने एकछिन है. पहिला एउटा कुरा जम्मै इफ कन्डिसनको सानो एउटा कुरा पढाउँछ अनि त्यसपछि बल्ल त्यो डबल इक्वल्स टूको बारेमा भनिदिइहाल्छु है तपाईँलाई. इफ हेर्नुहोस् है यहाँ इफ
है इफ वन भयो भने कतिखेर चाहिँ जहिले पनि केमा छिर्छ इफमा कन्डिसनमा छिर्छ भनेदेखि इफ कन्डिसनमा कतिखेर छिर्छ त इको ट्रु के गरी के कन्डिसन ट्रु हुन्छ भने बल्ल इफ कन्डिसन भित्र छिर्छ जस्तै कि हेर्नुस् है म कतिखेर इफ कन्डिसन छिर्छ के गरी आज पानी पर्यो भने म छाता लिएर जान्छु इफ इट रेन्स आई एम गोना टेक ग्रामेटिकल ल्याङ्ग्वेज है इफ इट रेन्स आई एम गोना टेक त्यो अम्ब्रेला कि चाहिँ इको अम्ब्रेला अम्ब्रेला भन्ने याद गर्नु पर्यो दिमागमा फ्याक्ट आउनु पर्यो होइन है त्यो कन्डिसन त्यो पानी परेर भएको होइन ट्रु भएर भएको बुझ्नु है ट्रु भनेको यहाँनिर वान भनेर बुझिन्छ के भनेर बुझिन्छ वान जेसुकै होस् तपाईँको युजर नेम र पासवर्ड मिलाउने पनि त्यही हो इफ यु डलर युजर नेम इक्वल्स टु दिस एन्ड डलर पासवर्ड इक्वल्स टु दिस त्यसको वेलकम भन्नु यसको पेजमा जा नत्र नजा सेम कन्सेप्ट जहाँ पनि त्यही कन्सेप्ट हो एआईमा पनि त्यही हो एआईमा पनि त्यही हो जो गर्यो भने हाँस क्वेसन सोध्यो भने रिप्लाई गर इफ इफ दे आस्क क्वेसन यु रिप्लाई सेम इफमै इफले भने आउँछ तपाईँको एआईको क्वेसनहरू उसलाई प्रोग्रामिङ गर्दाखेरि कन्डिसनै कन्डिसन लगाएको हुन्छ कन्डिसन इज भेरी इम्पोर्टेन्ट तर रियल लाइफमा रिलेट गर्न जाने भन्छ कहिलेकाहीँ मल्टिपल कन्डिसन लाग्छ कस्तो इफ होइन आज इफ इट्स कोल्ड तातो लुगा लगा के दिमागमा तातो लुगा मल्टिपल कन्डिसन इफ रेनिङ अम्ब्रेला सेकेन्ड कन्डिसन इफ सनी ह्याप एन्ड हो कि नै त्यो भनेको चाहिँ मल्टिपल जस्तै इफ एजिप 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 पढ्नु भयो पहिला हजुर त्यो एजिप एजिप भनेको के हो त अरू पनि कन्डिसन आयो भनेदेखि चाहिँ अब हेर्नुहोस् है यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् तपाईँलाई कुनै पनि चाहिँदैन कन्डिसन इफमा छिर्नलाई कुनै पनि कन्डिसन चाहिँ ट्रु भने इफमा छिर्छ एल्स एल्स के हो ल इफ कन्डिसन नभए पनि तपाईँको एल्स न कन्डिसन नभए पनि चल्छ थाहा छ देयर आर डिफ्रेन्ट काइन्ड अफ इफ कन्डिसन है इफ भन्ने एउटा मात्रै छुट्टै हुन्छ इफ एल्स भन्ने हुन्छ इफ एल्स इफ एल्स इफ एल्स हुन्छ थाहा थियो है तिनवटा हुन्छ है नबिर्सिनु इफ मात्रै युज गरेन भाइ त कतिजना के सोध्ने मैले इफ युज गरेँ एल्स युज गरेन नि रङ हुन्छ नो द्याट कन्सेप्ट इज रङ इफ मात्रै युज गर्न नि पाइन्छ ल के भयो भने पानी पऱ्यो भने छाता मात्रै लिएर जाने अरू कुनै पनि कन्सर्न छैन पानी पर्ने के गर्ने भनेर भन्दै भनेन ल हेर्नुहोस् ओके किन चलेन ट्रु आयो किन हामीले ट्रु ट्रुमा के गर्यो भने त मैले प्रोग्रामिङमा के गरेको छु त यहाँ कहाँ गयो यो हरायो त यो त यसलाई तान्न पनि बेला भएको ओके भयो बुझ्नुभयो एल्स हेर्नुहोस् है एल्स के हो एल्स यो बुझ्यो कि नबुझ्यो तपाईँले यति बुझ्यो कि बुझेन है यो हो मेन कन्डिसन है बुझ्नु है यो बुझेन भनेदेखि तपाईँले कुनै पनि बुझ्दैन पछि तपाईँको कुरा पनि के आउँछ डेटा कनेक्सन भयो कि भन्यो भने के चेक गर्ने हो इफले अब तपाईँले किन चाहिँ डलर ए भनेर चेक गर्छ इफ डलर ए भनेर कन्डिसन वान आयो कि आएन भनेर चेक गर्ने हो के गरी डेटाबेससँग कनेक्टेड भयो भने इको कनेक्टेड भन्नुपर्ने हुन्छ यही चेक गर्छ के तर त्यसले किन डलर ए नै गरेछ किन यसरी गरेको किनभने यसले के चेक गरेछ वान भ्याल्यु रिसिभ गरे कि गरेन कि जेरो रिसिभ गरे दुइटा भ्याल्यु आउँछ कि वान आउँछ भयो भने वान आउँछ भएन भने जेरो आउँछ अब हेर्नु चाहिँ भएन अब यहाँनिर टु नै आइरहेको छ हो अब सपोज मलाई यहाँ हेर्नुहोस् है सपोज यहाँनिर भ्यालु जेरो आयो भनेदेखि जेरो आयो भनेदेखि जेरो भने के हो फल्स जेरो भने के हो बुझ्नुभयो यहाँनिर के गरी कन्डिसन ट्रु भयो भने बल्ल यहाँ देखाउँछ यहाँनिर कन्डिसन फल्स भने के देखाउँदछ यहाँ जाँदो रहेछ बुझ्नुभयो कि नै भनेको त्यही होइन त आज पानी पऱ्यो भने छाता लिएर जाऊ न त नि नलिएर जाऊ सक्यो त फल्स कि वान कि जेरो बुझ्यो क्लियर भयो यो तपाईँहरू के भेरिएबलसँग कम्पेयर गर्नुपर्ने रहेछ तपाईँहरू पहिला पनि ए इज ग्रेटर देन बी त्यो सबै के कन्डिसन कम्पेयर गरेर त तपाईँले जेरो कि वान रिसिभ गर्न खोज्दैछ ग्रेटर देन हो भनेदेखि ट्रु हो भनेदेखि वान आउँदो रहेछ भ्यालु है सबभन्दा बेसिक कुरा चाहिँ यो हो कि अब बल्ल कम्पेयरिङको कुरा आउँछ अब बल्ल हेर्नुहोस् ल अब तपाईँहरूले के इफ कन्डिसनलाई भेरिएबलहरू युज गर्नुपर्ने रहेछ त
पढ्दो रहेछ त जेरो र वान को कन्सेप्ट रहेछ नि त ट्रु आयो त्यहाँभित्र छिर्छ न त छिर्दैन तलपट्टि एलसँग जान्छ भनेदेखि यहाँ हेर्नुहोस् ल सपोज तपाईँले कुनै दुईवटा नम्बर कम्पेयर गर्दै हुनुहुन्छ है ल हेर्नुहोस् है डलर ए डलर होइन डलर टी इक्वल्स टु फाइभ भने मैले है अब हेर्नुहोस् है डलर डलर एफ इक्वल्स टु सेभेन भने है ल हेर्नुहोस् है अब बल्ल कन्डिसनमा लग्छु अब चाहिँ बल्ल अरू कन्डिसन है यो कन्डिसन ट्रु कि फल्स डलर टी इज ग्रेटर देन डलर एफ ट्रु आउला कि फल्स होला डलर टी इज ग्रेटर देन डलर एफ ट्रु अर फल्स फल्स होला कि भ्यालु होला जेरो बुझ्नुभयो कि नै के आउँछ जेरो अब कहाँ जान्छ होला यो ल हेर्नुहोस् बुझ्नुभयो अहिलेसम्म जे पनि तपाईँहरूले कम्पेयर गरेको थियो नि त्यो सबै यही हो अब सर हाम्रो युजर नेम र पासवर्ड कसरी कम्पेयर हुन्छ त त्यसो भनेदेखि यहाँ हेर्नुहोस् है अब है यो कन्डिसन तपाईँले यतिसम्म हेर्नु भएको छ अहिले गफ नगरिकन हेर्नु भएको छ नि बुझ्यो अब डाइरेक्टली युजर नेम र पासवर्ड कम्पेयर गर्छ कसरी चाहिँ तपाईँलाई फेसबुकभित्र छिराइदिन्छ ल हेर्नुहोस् सपोज युजर नेम यो छ ल इजी है डलर ल हेर्नुहोस् है डलर ल यु है युजर नेमको नाम यु भेरिएबलमा तपाईँको युजर नेममा अर्क्या छ युजर नेम के छ पासङ है ल अनि पासवर्ड के छ डलर पीमा के छ ल पासवर्डमा पास भनेर राखेको छु कि चाहिँ नेपाल 123 सबैभन्दा कमन पासवर्ड भयो ल युजर नेम र पासवर्ड यो छ है यहाँ हेर्नुहोस् इफ इफ डलर युजर नेम भनेको के आउनु पऱ्यो युजर नेम इज इक्वल टु पासङ है पछि त अब डेटाबेसमा भेरिएबल हुन्छ अहिले चाहिँ यसरी गरौँ एन्ड है डलर पी पासवर्ड इज इक्वल्स टु नेपाल 123 छ भनेदेखि डाटाबेससँग चेक गरेर भ्याल्यु हुन्छ यसरी डाइरेक्ट देखाउँदैन है पासवर्ड मैले अहिले भनिरहेको छु भनेदेखि वेलकम होइन इको नै चाहिन्छ इकोमा के गर्नु पऱ्यो वेलकम वेलकम होइन ल पासङ भनौँ न त अनि डट ल भेरिएबलको नेम के छ डट भेरिएबलको नेम के छ डलर यु युजर नेम के छ डलर यु है हो भनेदेखि बल्ल अब यहाँ छ नि न त भनेदेखि दिस इज नट युर आइडी दिस इज ल इनकरेक्ट इनकरेक्ट युजर नेम पासवर्ड इनकरेक्ट युजर नेम एन्ड पासवर्ड अर पासवर्ड हुन्छ ल फाइन भयो अहिले त सही छ नि अहिले सही छ नि हेरौँ है के भन्दो रहेछ वेलकम पासङ भन्यो कन्डिसन चेक गर्यो होइन कतिजना तपाईँले युजर नेम र पासवर्ड तपाईँले फर्म भर्दाखेरि रङ गर्यो पासङमा ए मात्रै फरक आयो भनेदेखि पनि यसरी कम्पेयर गरेर तपाईँको एरर लगइन या फेरि अझै वेलकम पासङै भनिरहेछ एकछिन ल सेभ भएन कि एन्ड अर्को यसले नि जनाउँछ दुईवटा अपरेटर्स छ है दुइटै सपोर्ट गर्न पर्ने हो वेलकम वान भन्यो पाउनुहोस् है के रङ भयो यहाँ बुझेन यो देखाइरहे होला है एकैछिन कमेन्ट गरौँ है सबैलाई यसमा छिर्नु हुन्न है अझ नि वेलकमै भनिरहेछ है ओके किन रङ भयो त यो नहुन पर्ने हो यसमा है डलर युमा वान भ्यालु छैन तर युको भ्यालु वान देखाइरहेछ है कसरी आयो ओके भ्यालु कम्पेयर गरेर मिलेन किन नजानु पर्ने है अचम्म भयो है यो गयो के रङ भयो त अब मैले त्यही भन्न आँटेको थिएँ त्यही है अघि हामी डबल इक्वल्स टु असाइनमेन्ट अपरेटर्स यो त असाइन गरे हो नि त है के गरे हामीले असाइन है तपाईँले जुन मिस्टेक नगर्नु हो भने मैले त्यही मिस्टेक गर्दैछु है यहाँ के हुनु पर्यो डबल इक्वल्स टु है अब चाहिँ रङै गरे हो स्पेलिङ सपोज युजर नेम पासवर्ड युजर नेम पासवर्ड रङ गऱ्यो भनेदेखि के हुन्छ भनेर भन्न खोजे हो बुझ्नुभयो कि नै सो डबल इक्वल्स टु छैन भने यो एररहरू आउँछ है ल हो कि नै किनभने हाम्रो रङ छ अब कम्पेयर गरौँ एसएनजी
ठीक छ पासङ अनि नेपाल 1 2 3 ठीक छ नि ल वेलकम अब यहाँ न तपाईले नाम पनि राख्नु छ डट डलर यू आयो डलर यू राखेछ हैन यूजर नेम सो थाहा पाउनु भयो एउटा के नि मिस्टेक गर्दै थियो नि हैन डबल डबल इक्वल्स टु भएन अनि के फरक पर्दैछ है बुझ्नु भयो सिंगल इक्वल्स टु ले असाइनमेन्टको कुरा गर्छ डबल इक्वल्स टु ले कम्पेरिजनको कुरा गर्छ बुझ्यो क्लियर सो यो कन्डिसन किन आको रहेछ त यहाँ हेर्नुस है फेरि पनि हजुर कसले के क्वेशन सोधे हो अनि भन्नु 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 के भयो भन्नु सन्देश हैन सर भन्यो सकियो है ओके ओके हाम्रो नॉट इक्वल टू यस्तो हुन्छ है यो भनेको तपाईको एक्सक्लेमेसन साइन नॉट इक्वल टू कहिलेकाहीँ भ्यालु नॉट इक्वल टू कम्पेयर गर्न पनि हुन्छ बुझ्नु भयो कि नै नॉट इक्वल टू को यो हुन्छ इक्वल टू बुझ्नु भयो है नॉट इक्वल टू यो यो भनेको ग्रेटर देन कहिलेकाहीँ एउटा मात्रै कन्डिसन छ इफ ए इज ग्रेटर देन बी मैले अघि कम्पेयर गरिसके थिए ग्रेटर देन युज गरिसके हो कहिलेकाहीँ ग्रेटर देन अनि इक्वल टू कम्पेयर गर्न पनि हुन्छ के कति हो ग्रेटर देन इक्वल टू तपाईले याद गर्छ 4 I equals to 1 र I less than or equals to कहिले सम्म जबसम्म त्यो भ्यालु सेटिस्फाइड नभए सम्म 10 नभए सम्म बुझ्नु भयो कि नै के गरे लेस देन मात्रै भने भए एउटा कन्डिसन कम आउँथ्यो नि इक्वल टु नभए सम्म चेक गर्न थिएन नि त बुझ्नु भयो कि नै यो भेर एउटा पनि अपरेटर्सहरु युज गर्न आउँदैन नि भन्नुस् है अझ पनि कोडिङमा ल भयो सो यहाँ र यहाँ फरक बुझ्नुस् है त्यही हो ओके अर्को भनेको तपाईको यहाँ नर चाहिँ ट्रिपल इक्वल्स टु छैन है एता सुन्नुस् यहाँ नर के छैन ट्रिपल इक्वल्स टु छैन के यहाँ है मैले यहाँ नर त्यही भएर दुईटा नोट फलो गराइदिरा छु हजुरलाई सो यहाँ नर ग्रेटर देन लेस देन यो त युज गरेछ है व्हाइल मा युज गरेछ फोर आई मेजर यु भने बुझ्या छ सबै जनाले बुझ्या छैन नि कोले बुझ्या छैन हात उठाउनुस् म बुझाइदिन सक्छु बुझ्या छैन भन्दिन्छ बुझ्या हो सबै जनाले म स्किप गर्नु मिल्छ च्याप्टर स्किप गर्दे है मैले ल एउटा चाहिँ लास्ट एउटा के बुझाउन चाहन्छु भने तपाईलाई अ डबल इक्वल्स टु ट्रिपल इक्वल्स टु यहाँ न छ है सपोर्ट गर्छ गर्दैन हेर्नु है त पीएचपी मा ल हेर्नुस् र नयाँ बनाऊ डबल र ट्रिपल अब त्यो लामो नाम भयो डी भनेर राख्छु डी डट पीएचपी यहाँ हेर्नुस् त एक्चुअली मैले के गरे पीएचपी मा कोड मा के गरे भन्देखिन ओके डलर डलर ए इक्वल्स टू 5 है यहाँ हेर्नुस् है डलर ए इक्वल्स टू 5 र डलर है बी इक्वल्स टू अल्सो 5 तर कस्तो 5 कस्तो खालको 5 स्ट्रिङ वाला 5 अब हेर्नुस् है इफ इफ डलर ए इज इक्वल टू डबल इक्वल्स टू है डबल कम्पेरिजन भनेको डबल इक्वल्स टू के हो डलर बी हो भनेदेखिन इको ट्रू के गर हो भन ट्रू हो भन होइन भनेदेखिन होइन भनेदेखि तपाईँ नर्मल ल्याङ्ग्वेजले बोल्ने यसरी नै बोलेर प्रोग्रामिङ हुन्छ यो इङ्ग्लिस ल्याङ्ग्वेज हो इफ भनेर हामी वेदर भन्छ इफ इट्स रेन्स है सेम होइन भनेदेखि एल्स इफ नट एल्स होइन भनेदेखि के गर इको फल्स भन यो तपाईँले के एन्सर आउनुपर्ने जस्तो लाग्छ पहिला भन्नुहोस् ट्रु आउनुपर्ने कि फल्स आउनुपर्ने फल्स आउनुपर्ने अभियसली के आउनुपर्ने हो फल्स त्यहाँनिर फल्स आउँछ कि आउँदैन हेरौँ ट्रु आइदियो ल ट्रु हो त ट्रु हो त तपाईँले सीमा गऱ्यो यसलाई ट्रु मान्दैन तर यहाँ ट्रु भन्थ्यो किन ट्रु भन्थ्यो त मैले पहिला पनि भनेको छु हजुरहरूलाई है डेटाबेस र भ्याल्यु आउँदाखेरि जहिले पनि भाग गर्नुपर्छ किनभने त्यो इन्टिजर टाइपमा आएको छ कि स्ट्रिङ टाइपमा आएको छ थाहा पाउँदैन अहिले पनि यसले थाहा भइरहेको छ यो इन्टिजर हो कि स्ट्रिङ हो भनेर त्यही छुट्याउनलाई ट्रिपल इक्वल्स टु आएको है यता सुन्नुहोस् है तपाईँको तपाईँको सिङ्गल के डबल इक्वल्स टु गर्दाखेरि तपाईँको भ्याल्यु हेरिन्छ भ्याल्यु हेरिन्छ डेटा टाइप हेरिया छैन यहाँनिर भ्याल्यु 5 छ 5 ठिक छ इट्स राइट किनभने 5 भनेर 5 हो नि हो कि नै ल
5 FIB 5 एउटा स्ट्रिङ 5 छ र 5 5 द 5 भने शून्य त एउटै छ नि मैले के 5 भने शून्य छ र सले सले के भने 5 तपाईले FIB 5 भन्यो उले के भन्दा सले 5 भनेको 5 भने नम्बर 5 भनेको भन्न त एउटै शून्य छ दुईटै राखेको छ रङ छ र छैन नि तर डिग्रीमा त राखि डेटा टाइपको कुरा हुन्छ कि के कुरा हुन्छ डेटा टाइप के टाइपको डेटा टाइप आइदर इट्स अ स्ट्रिङ अर अ इन्टिजर स्ट्रिङ हो कि इन्टिजर हो छुटाउनु पर्यो नि त अब एउटाले चाहिँ भ्यालु चेक गर्छ नि ट्रिपल इक्वल्सले तपाईँको भ्यालु प्लस डेटा टाइप चेक गर्छ नि ट्रिपल इक्वल्सले के चेक गर्छ अब यहाँनिर तपाईँले ट्रिपल इक्वल्स टु राख्नुभयो भने बल्ल कन्डिसनमा चेन्ज हुन्छ जस्तै अहिले ट्रु आइरहेछ नि अब फल्स भन्यो अब के चेक गर्यो डेटा टाइप पनि चेक गर्यो क्लियर क्लियर अर नट बुझ्नुभयो के फरक भएर चाहिँ छ है डबल इक्वल्स टुले के चेक गर्दछ हाम्रो भ्यालु ट्रिपल इक्वल्स टुले अब सबै प्रोग्रामिङ ल्याङ्ग्वेज यो हुन्छ भन्ने छैन मैले पहिले नै भनेको छ जस्तै हाम्रो ब्याक स्ल्यास अहिलेसम्म युज भएको छैन कहीँ पनि त्यसरी नै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा ट्रिपल इक्वल्स टु छ भन्ने छैन जस्तै सीमा ट्रिपल इक्वल्स टु छ र खोजेर आउनुहोस् छ कि छैन युज त गरेको छैन सबै ल्याङ्ग्वेजमा हुन्छ भन्ने छैन त्यसैले हामीले सुरुमा पढ्दाखेरि अपरेटर्स पढ्नुपर्छ कन्डिसनल अपरेटर्स पढ्नुपर्छ यो भने लोजिकल अपरेटर्स पढ्नुपर्छ किन भने त हामीले त्यसको हात हतियार सुरुमा चाहिने सान्सन टुक्रा टुक्रा कुराहरू यो यो पढेपछि बल्ल अरू जाँदाखेरि यो यसरी युज भएको भनेर थाहा हुन्छ नि भयो यति बुझ्यो है अब त्यसपछि कुरा आयो तपाईँहरूको यहाँनिर टिपली कस्तो छैन है मैले चाहिँ यो भनिदिइरहेँ है अनि यहाँ सुन्नु भाइ यहाँनिर एन्ड अर दिएको छ नि तपाईँले एन्डलाई यो डबल एन्ड लेख्नु नि भाइ रुल्स है रुल्स है कतिवटामा के भन्छ एएनडिएन लेख्न मिल्छ भनेदेखि तपाईँले एनएन लेख्न पाइँदैन बुझ्नुभयो कि नै पाइँदैन एउटा मात्रै सपोर्ट गर्छ तर यहाँनिर चाहिँ तपाईँलाई के गरेर दुइटै सपोर्ट गर्ने भन्ने के हो तपाईँले एएनडी एन लेख्न पाए जस्तै कि यस्तो हुन्छ नि कतिखेर पास कतिखेर पास हुन्छ त जस्तो कतिखेर मान्छे एउटा पास हुन्छ भने रिजल्टमा कसरी पास हुन्छ जब कि सबै सब्जेक्टमा पास छ भने जस्तो कि इफ साइन्स इज साइन्सको नम्बर है साइन्स भनेको भेरिएबल है डलर साइन्स इज ग्रेटर देन अर इक्वल्स टु 45 त्यसमा चाहिँ पास भयो पास इको पास भन्ने हो र होइन नि के लाग्छ एन्ड एन्ड भनेको त ट्रु हो नि त के हो त स्ट्रिङ हो नि त स्ट्रिङ भनेको नम्बर हो र ट्रु भनेको डबल कोटेसनभित्र होइन याद गर्नु है यो नर्मल मिस्टेक लाग्छ होइन तर गल्ती नै त्यही हुन्छ कि स्ट्रिङलाई जहिले पनि केमा दिन्छ डबल कोटेसनभित्र है अब यो एक्चुली देखाउनु पर्छै पर्दैन मैले यो यो एन्डहरू नट इक्वल टु यहाँ हेर्नुहोस् है एकैछिन हेर्नुहोस् ल ल यसको नाम के राखिदिउँ भनेदेखि हामीले अपरेटर्स भन्दा पनि है लोजिकल अपरेटर्सको पढाएको हेर्नुहोस् है मैले राइट क्लिक गरेँ है यहाँ ल न्यू लोजिकल अपरेटर्सको लोजिकल पिएचपी राखेँ है ल हेर्नुहोस् है यहाँनिर मैले क्वेसन मार्क गरेँ पिएचपी ल डलर साइन्सको एस इक्वल्स टु साइन्समा मार्क्स कति आयो अरे 77 आयो अरे हेर्नुहोस् है एकैछिन नट इक्वल्स नै यसै आउँछ डलर साइन्सपछि कम्प्युटरमा कति आयो अरे जम्मा 88 आयो अरे है अब हेर्नुहोस् है डलर नेपालीमा चाहिँ कति आयो अरे 30 मात्रै आयो अब हेर्नुहोस् है इफ ल हेर्नुहोस् है डलर एस इज ग्रेटर देन अर इक्वल्स टु 45 आउनु पऱ्यो नि हो कि नै तपाईँले ग्रेटर देन राख्यो भने 45 आएको नि फेल मान्छ थाहा छ नि यो कुरा एउटा कुरा है ल मैले यहाँ एकछिन राखिनँ तपाईँले बुझ्दैन भनेर एउटा कन्डिसन राखेँ हेर्नुहोस् गर्ने भन्दा नि एकछिन हेर्नुहोस् तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ है यो टाइप गर्नु पर्दैन अहिले तपाईँले घर गएर टाइप गर्दा नि हुन्छ भयो यहाँ कम्पेयर गरेँ है इफ यहाँ हेर्नुहोस् है इफ डलर एस इक्वल्स टु ग्रेटर देन 45 ग्रेटर देन छ कति छ डलर एसको भ्यालु कति छ 77
अब हेरौँ है पास छ नि सपोज ल म यहाँ 45 45 पास हो कि न भन्नुस् 45 पास हो कि न तर तपाईले त्यहाँ इक्वल्स टु राख्नु भएन नि यतिको फरक हुन्छ हेर्नुस् है फेल किन फेल थाहा छ किनभने हामीले के राखेको छौँ त कम्पेयर कसो गर्छौँ डलर एसको भ्यालु चाहिँ ग्रेटर देन 45 हुनुपर्छ ग्रेटर देन भनेको त 45 भन्दा ठुलो हुनुपर्छ द्याट इज 46 अब यसमा के राख्नु पर्यो हामीले इक्वल्स टु राख्नु पर्यो भयो बुझ्यो त्यसपछि बल्ल यो के हुन्छ पास हुन्छ हेर्दै जाउँ है हेर्दै जाउँ है यसमा लोजिकल छ पास भयो ठिक छ हामीले एक्जाममा यस्तो भन्न सक्छ त तपाईँको फेरि हरायो तान्दिन ओके यता सुन्नुहोस् अब हाम्रो डलर एसमा पनि पास भएर हुन्छ ल हुँदैन नि के केमा पास हुनु जरुरी छ तिनटै सब्जेक्टमा पास हुनु पर्यो नि त भनेदेखि कसरी कम्पेयर गर्ने हेर्नुहोस् है एउटा कुरा हेर्ने यहाँ सुन्नुहोस् मलाई है ड र अर भन्ने कन्सेप्ट बुझ्नु पर्ने हुन्छ है मलाई चिया र बिस्कुट लिएर आयो भनेदेखि लिएर भनेर मैले पसलमा गएर अर्डर गरेँ सुन्नुहोस् है मलाई चिया र बिस्कुट के भनेको भने ब्रिङ मी टी एन्ड बिस्किट्स भने है भने टी एन्ड एन्ड बिस्किट्स भने तपाईँ टी मात्रै ल्याएर बिस्कुट ल्याएन भने तपाईँ सन्तुष्ट हुनुहुन्छ हो कि नै है भनेको त कन्डिसन फल्स भयो कन्डिसन फल्स भयो त रिसायो नि ट्रु भइदियो त हामी रिसाउँथ्यौँ रिसाउँदैनौँ नि एन्डले के भन्छ र भनेर र तपाईँले के भन्नुहुन्छ ल हेर्नुहोस् है मलाई टी अर कफी ल्याइदिनुहोस् टी अर अर है अर भनेको ल्यान्डको अर हो कि टी ल्याइदिनु कि चाहिँ कफी ल्याइदिनु उसले टी ल्याइदिए तपाईँ खुसी या फेरि कफी ल्याइदिनु खुसी बुझ्नुभयो कि कन्डिसन ट्रु भयो नि एन्डले के भन्छ सबै कन्डिसन ट्रु हुनुपर्छ बल्ल खुसी हुन्छु भन्छ अरले त्यो धेरै कन्डिसन मध्येमा एउटा कन्डिसन मात्रै ट्रु भयो नि म खुसी हुन्छु भन्छ है ल हेर्नुहोस् यहाँ अब यहाँ कम्पेयर गर्नु पऱ्यो ल एन्ड एन्ड जुन राखे नि पाइन्छ यो राखे नि पाइयो यो राखे नि पायो डलर अनि के हो सीमा पनि कति हुनु पऱ्यो ग्रेटर देन अर इक्वल्स टु 45 हुनु पऱ्यो र एन्ड एन्ड तपाईँले यहाँबाट रिजल्ट याद गर्नु है यो मैले यसरी बनाउनु सिकाएको छु नि तपाईँहरूको आजकल अनलाइन रिजल्टहरू यसरी राख्दै आउँछ अनलाइन उसमा ब्राउजरमा भरे आउँछ नि डेटा जति लास्टमा रिजल्ट आएको हुन्छ यही हो कन्सेप्ट यो कन्सेप्ट जान्यो भने तपाईँले रिजल्ट सिस्टम बनाउन सक्नुहुन्छ वेब एप्लिकेसन रिजल्ट सिस्टम बनाउन सक्नुहुन्छ तपाईँले सो एन्ड एन्ड डलर कति हुनु पऱ्यो एन्ड इज अल्सो ग्रेटर देन अर इक्वल्स टु 45 अब पास होला कि फेल होला किन बुझ्नुभयो ल है नेपालीमा सपोज यसले धेरै मार्क्स ल्यायो हन्ड्रेडभन्दा धेरै आयो त्यो त आफूले गर्नु पऱ्यो नि त भ्यालु इम्प्रुभ गर्दाखेरि रिस्ट्रिक्सन लाउनु पऱ्यो त्यो त हाल्नै दिनु भएन नि हन्ड्रेडभन्दा बेसी त्यो त मिस्टेक हो नि ह्युमेन एरर हो नि कि चाहिँ हामीले भ्यालु नै त्योभन्दा बेसी सपोर्ट नगर्ने बनाउनु पऱ्यो अब उहाँले के भन्दै हुनुहुन्थ्यो सर नट इक्वल टु युज गरेर देखाउनु न नट इक्वल टु युज गरेर देखाउनु भन्दै हुनुहुन्छ है यहाँ हेर्नुहोस् ल एकैछिन यहाँ हेर्नुहोस् यतिलाई मैले कमेन्ट गर्दै डाइरेक्टली कन्ट्रोल ल हामीले फरवर्ड स्ल्यास लेख्यो भने सबै यसरी एकैचोटि कमेन्ट हुन्छ तपाईँले बारम्बार यसो यस्तो गरिरहनु पर्दैन है कन्ट्रोल र स्ल्यास फरवर्ड के अरे फरवर्ड स्ल्यासलाई क्लिक गरिदिनु भयो भने सबै एकैचोटि सेलेक्ट गरेकोलाई कमेन्ट जान्छ सेलेक्ट गरेको जतिलाई चाहिँ अब हेर्नुहोस् यो नट इक्वलको कन्सेप्ट सपोज नट इक्वल्स टुको कन्सेप्ट हेर्नुहोस् है थाहा छ तपाईँहरूको कम्प्युटर कहिले काहीँ ह्याङ भइदिन्छ लुप के गरी कन्डिसन ट्रु भएन भनेदेखि थाहा छ त्यस्तो ल एउटा कुरा ल त्यो थाहा छैन भनेदेखि लुप पढाएर साथ दिए हुन्न तपाईँलाई लुप अहिले म पढाउँदिनँ सो म इफ कन्डिसन इफमा पढाएको छु इफमै बुझाउँछु
if I dollar A is not equal to B, I not equal to एउटा कुरा है यहाँ एउटा नट इक्वल टु यहाँ पनि कन्सेप्ट एन्ड र अर्को कन्सेप्ट थाहा छ कि नै यो दुईटा सिम्बल युज गर्नु भयो नि यहाँ के हो नट र इक्वल टु अघिल्लो पनि दुईटा सिम्बल युज थियो ग्रेटर देन अर इक्वल टु है दुईटामा अर लागेको थाहा छ कि इक्वल टु भए पनि पास भन या फिर त्यो भन्दा भ्यालु ग्रेटर छ अर ग्रेटर देन छ भने पनि पास भन सिम्बल दुईटा युज गरेको थियो तर त्यसै एन्ड थियो कि अर्थ कहिले याद गर्नु भएको थियो है के लगाएको थियो त्यहाँ पनि अर लगाएको छ है ग्रेटर देन भयो नि चल्छ अर इक्वल्स टु भयो नि चल्छ सर्ट फर्ममा लेखाएको छ नि त हामीले त है त्यो कुरा सानो कुरा हो लोजिकल कुरा हो है अब अर्को हेर्नुहोस् एकछिन ट्रु र फल्स हुनु ल हेर्नुहोस् है उहाँले नट इक्वल टु सिम्बल यसरी युज गरेर देखाइदिनु भने हामीले मैले यो देखाइदिएँ है यहाँ हेर्नुहोस् त डलर एको भ्यालु 5 छ र डलर बीको भ्यालु 7 छ इक्वल छ र आयो अब तपाईँले यहाँ के भन्नुहुन्छ सुहाउँछ नि ठ्याक्क अपोजिट गरेर चेक गरे के अपोजिट गरेर चेक गरेको बुझ्नुभयो कि अपोजिट गरेर चेक गरेको हो कि भ्यालुलाई के गरेको अपोजिट गरेर हामीले इक्वल्स टु भनेर चेक गर्छ नट इक्वल्स टु भनेर चेक गर्न पाइन्छ कि है अब यो कतिखेर लाग्न थाल्छ है वाइल ए इज नट इक्वल टु 10 लुक घुमाउने के भने के हो एको भ्यालु 1 छ भनेदेखि 2 भन्दा नि भएन नट इक्वल टु 3 हुँदा नि भएन 4 हुँदा नि हुँदैन त्यहाँ प्रिन्ट भएकै गर्छ जब चेन्ज हुन्छ नि बल्ल फङ्सन ट्रु हुन्छ नट इक्वल टु थाहा छ ट्रु त्यो लु भन्दा नट इक्वल टु लाउँछ थाहा छ नि नट इक्वल टु पनि लाउँछ सिमहरूमा त्यो भ्यालुहरू कम्पेयर गर्दा यहाँ प्रायः जस्तो चाहिँ हो तर हामीले आफ्नो अनुसार युज गर्न सक्छ लु किन नराख्ने मैले वाइल्डमा किन नदेखिदिएँ तपाईँले वाइल्ड प्रिन्ट बुझ्दैन कि भनेर भन्दा देखेँ है इफ पढै बुझाइदिएको यो क्लियर अब आज यतिकै टाइम सक्यो यो यहाँ हेर्नुहोस् त यतिसम्म बुझ्यो है तपाईँहरूको एउटा टेबल बन्छ कि यहाँ हेर्नुहोस् है एउटा टेबल बन्छ है यो एन्डको लागि एएनडी एन्डको लागि ट्रु र ट्रु के हुन्छ एन्डमा ट्रु एन्ड ट्रु इज इक्वल टु के हुन्छ ट्रु हुन्छ है ट्रु र फल्स इक्वल टु के हुन्छ फल्स र फल्स इज इक्वल टु के हुन्छ फल्स र ट्रु इक्वल्स टु अर कन्डिसनको लागि हेर्नुहोस् है ट्रु र ट्रु के हुन्छ ट्रु र फल्स के हुन्छ अहिले भर्खर भनेको थिएँ नि याद छ मलाई चिया या कफी लिएर आऊ भने चिया ल्याउने हुन्छ कफी ल्याएको हुन्छ एउटा ट्रु भयो ट्रु हुन्छ फल्स र फल्स के हुन्छ र तपाईँको फल्स र ट्रु के हुन्छ यो कुरा याद गर्नु पऱ्यो अनि अहिले भर्खर नट पढ्यो नि नट भने ठ्याक्कै अपोजिट के नटको लागि है नटको लागि के हो त ट्रुको के हुन्छ अपोजिट के हो फल्स हुन्छ फल्सको अपोजिट के हुन्छ ठ्याक्कै नट बुझ्नुभयो कि नै यो ट्रु एन्ड फल्स भनेको त्यो जेरो र वानको भ्यालुले नि कम्पेयर गर्छ वान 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 हुन्छ है एन्ड यसो भयो यसलाई जेरो वान कम्पेयर ट्रु भनेको वान हो र फल्स भनेको जेरो यो बुझ्न एकदम जरुरत छ है यो बुझेन भनेदेखि पछि कनेक्सन गरेर टेस्ट गर्छौँ कि कनेक्सन भयो भने इफ कनेक्टेड इको कनेक्टेड टु डेटा बेस एल्स नट कनेक्टेड भनेर हामीले एरर फाल्छौँ त्यतिखेर त्यो एरर फाल्दाखेरि इफ कन्डिसनकै युज हुन्छ तपाईँहरूको भ्यालु कम्पेयर गर्नु पऱ्यो एउटा बेसमा यति एउटा भ्यालु निकाल्ने त्यतिखेर यही कम्पेयर गरेर भ्यालु निकाल्नु पऱ्यो है सो यो असाइनमेन्ट अपरेटर्सहरू गर्नुभएको छ हजुरहरूले यो असाइनमेन्ट अपरेटर्सहरू गर्नुभएको सक्दैन
यो अपरेटर्स देखाउँछु अनि सक्यो अपरेटर्स है असाइनमेन्ट अपरेटर्स कुरा गरे यहाँ हेर्नुहोस् एकछिन है एकले भ्यालु बढाउँछ अनि त ल ठिकै छ हामीले डलर ए प्लस प्लस गर्छौँ है अब एउटा भ्यालुलाई अर्को भ्यालुमा पनि एड गर्नु छ भने सर्टकट हुन्छ क्या सबै कुराको जस्तो कि ल हेर्नुहोस् है रिमाइन्डर डलर आरमा मैले एउटा कुरा राखेँ है रिमाइन्डर या फेरि रिजल्टमा रिमाइन्डर किन भन्नु रिजल्टमा के गरेँ डलर ए प्लस डलर बी गऱ्यौँ यो गर्नुभएको थियो इको डलर आर रिजल्ट कति होला नाइन आउँछ है अब यहाँ ब्याक गरौँ ठिक छ यो त बुझाएको छ नि अब यसलाई हेर्नुहोस् है यसलाई सर्ट ह्यान्ड लेख्न मिल्छ यसलाई असाइनमेन्ट अपरेटर चाहिँ सर्ट ह्यान्ड लेख्न मिल्छ यसलाई के भन्न पाइने सरी यहाँ यसो गरौँ एमए एड गरेको है सरी है यहाँ एमए एड गरेको जसरी नाइनै आउँछ अब सर्ट ह्यान्ड यसलाई के भन्न पाउँछ अरे भनेदेखि सर्ट ह्यान्डमा चाहिँ डलर एमै एड गरेका छौँ नि त हामीले डलर एमै भ्यालु एड गरेका छौँ नि त है पहिले के गर्न आँट्यो हामीले प्लस डलर एमा प्लस गर्न आँटेको छ नि इक्वल्स टु डलर बी भन्न पाइरहे कि यसको सट्टामा हामीले यो पनि लेख्न पाइरहे सर्ट ह्यान्ड एटलिस्ट एक दुईवटा कुरा भयो नि कम भयो नि बुझ्नुभयो कि नै अहिले जस्तो कि डलर ए इक्वल्स टु डलर ए प्लस वान गर्नुभन्दा डलर ए प्लस प्लस गर्दा राम्रो भने यसरी नै तपाईँले यति लामो लेख्नु सट्टा यो लेख्दा नै राम्रो हो कि प्रोग्रामिङमा आजकल यो कोड युज हुन्छ तपाईँको यो जुनमा पनि सपोर्ट गर्ने भइसकेको छ अहिले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज सबैमा यो युज हुन्छ अहिले यो देख्यो भने नअतालिनुहोस् यो भनेको अर्थ उ त्यो माथि के हो अब यसलाई कमेन्ट गरेर हेरौँ न त भ्यालु के आउँछ नाइनै आयो अब तपाईँले यहाँनिर छ नि यहाँनिर डिभाइड राख्यो भने डिभाइड हुन्छ यहाँनिर तपाईँले मोडुलस राख्यो भने मोडुलस हुन्छ है केही पनि होइन यो त सिम्पल थियो नि यही सिम्पललाई यसलाई अझै सर्ट ह्यान्ड बनाऊ यसो गर्दाखेरि कम्प्लिकेटेड देख्छ मात्रै तर होइन ल्यान सबै त्यही हो है यहाँ हेर्नुहोस् मैले तपाईँहरूको लागि अहिले के गराएँ मात्रै भने यो प्लसको लागि मात्रै माइनस आयो भने पनि सर्ट ह्यान्डमा यसरी माइनस लेख्नु मिल्छ है हेर्नु सी इक्वल्स टु सी माइनस एलाई के लेख्नु सी माइनस इक्वल्स टु ए लेख्न पाएँ सी इक्वल्स टु ए इन्टु के अरे सी इक्वल्स टु सी इन्टु एलाई सी इन्टु इक्वल्स टु ए लेख्न पाएँ क्लियर है अब यो टर्नेरी अपरेटर्स हुन्छ यो युज गरी गरेन इफ कन्डिसनको सर्ट ह्यान्ड हो इफ कन्डिसनको सर्ट ह्यान्ड यो गरी गरेन यो टर्नेरी अपरेटर्स गर्नु भयो कि भएन आउँछ कि आउँदैन यो सिम्बल युज गर्न आउँछ अनि पढाउँदैन आउँछ आउँदैन भने मात्र न है अब यदि यस्तै हुन्छ किनभनेदेखि यो सबै बेसिक कुराहरू यो पढ्नु पऱ्यो फोर लुप स्विचहरू पढ्नु पऱ्यो यो आउँछ कि आउँदैन टर्नेरी अपरेटर्स क्वेसन मार्क अनि कोलन है ल एक्चुली अझै एक्जाम्पल देखाइन्छु ल टर्नेरी अपरेटर्सको खासै भनेदेखि यो कुराहरू आउनुपर्छ है त्यसले के भन्छ तपाईँले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज जानुभन्दा अगाडि सीको बेसमेन्ट चाहिन्छ भनेको कारण चाहिँ यो मैले पहिला नि तपाईँलाई पहिल्यै भनेको थिएँ सी राम्रोसँग पढ्नु किनभने सबै ल्याङ्ग्वेजमा युज हुन्छ भनेर त्यही कोर पार्टलाई फलो गर्छ कि बुझ्नुभयो कि नै सो यो कुरा पढ्नु भने यसमा फेरि अरू जाभाहरूमा हेल्पफुल हुन्छ तपाईँलाई यो सेम कन्सेप्ट ल हेर्नुहोस् है टर्नेरीको लागि एक्चुली टर्नेरी अपरेटर्स पनि भन्छ अर्को नाम पनि दिएको छ है अब ल हेर्नुहोस्
तपाईहरुले जहिले पनि एकैटा फाइल नाम दिएको राम्रो है नाम दिदाखै तपाईले त्यसको नाम पनि थाहा हुन्छ प्लस फाइल छुटेछुटे हुँदा क्लियर पनि हुन्छ कन्सेप्ट एकै ठाउँमा नगर्ने कहिले पनि अब यहाँ द टर्नरी अपरेसन एउटाको गरौँ न त है यता सुन्नुस् त एउटा कुरा गरौँ है त के गरौँ भनेदेखि हामी अड र इभेन भन्छ नि थाहा छ अड र इभेन के चाहिँ ल ग्रेटर र स्मलर भनौँ न त ल ग्रेटर र स्मल के चाहिँ ग्रेटेस्ट फाइन्ड आउट गर्ने भने नि भयो ल ग्रेटेस्ट फाइन्ड आउट गर्ने डलर एमा चाहिँ होइन डलर एमा चाहिँ के छ अरे फाइभ छ अरे होइन डलर बीमा चाहिँ के छ अरे टेन छ अरे अब हामीलाई त अहिले थाहा छ नि युजरले जे पनि भ्याल्यु इनपुट गर्न सक्छ नि डलर ए र बीमा भनेदेखि हेर्नुहोस् है इफ इफ यो लामो तरिका भयो लामो तरिका डलर ए कोस्ट म यसलाई सिम्पलमा बुझाइन्छु इफ डलर ए इज इक्वल ग्रेटर देन के हो डलर बी छ भने के गर डलर बी छ भने के गर अरे प्रिन्ट इको जसरी जोस् जसरी नि तपाईँले के गर्नु पऱ्यो ग्रेटेस्ट भ्याल्युलाई प्रिन्ट गर्नु पऱ्यो है इको के हो है अब त्यो नभनौँ ग्रेटर भनेको डलर ए हो भ्यालु प्रिन्ट गर्नु भयो डलर ए हो भयो होइन भनेदेखि एल्स होइन भनेदेखि है होइन भने इको के हो डलर बी अभियसली ए ग्रेटर होइन भने बी हो ल यो बुझ्यो यो त क्लियर थियो नि यसले के गर्छ ठुलो भ्याल्यु खोज्छ सर तिनवटामा चारवटामा सबैमा मिल्छ है एन्ड लगायो भने जतिवटा पनि खोज्न मिल्छ थाहा छ है हजुरलाई अब यहाँ हेर्नुहोस् है त्यो कन्सेप्ट बुझ्यो भनेदेखि यसलाई यति धेरै लेख्न सट्टा यसलाई छोटोले लेख्न मिल्थ्यो कि यसलाई एकछिन कमेन्ट गरेँ ल यसलाई के गरेँ कमेन्ट गरेँ है अब यसलाई म के लेख्छु हेर्नुहोस् है इको इको भनेर त के हो भ्यालु डिस्प्ले गर है भ्यालु डिस्प्ले गर के भ्यालु डिस्प्ले गर तपाईँले यसो गर्यो भने बुझ्दैन होला ल सजिलो गर्छ अझै सजिलो गरे आरमा गएर भ्यालु बस्छ है ग्रेटेस्ट भ्यालु चाहिँ केमा गएर बस्छ आरमा गएर बस्छ हेर्नुहोस् है कम्पेयर गर्ने डलर ए इज ग्रेटर देन डलर बी कम्पेयर गरेँ क्वेसन मार्क सोधेँ मैले त्यसलाई क्वेसन मार्क सोधेँ अगाडि ट्रु भ्यालु है हो भनेदेखि डलर ए ग्रेटर हो भनेदेखि ट्रु कन्डिसन डलर ए अगाडि हो किनभने ट्रु भयो भने डलर ए इज ग्रेटर देन बी भने डलर ए ठुलो हो भनेर सोधेको छु ट्रु भयो भने डलर ए चाहिँ भ्यालु केमा राख डलर आरमा राख यसलाई हेर्दै हेर्दैन यो क्वेसन सोध्छ यसलाई यो बोर्डै हो है यो क्वेसन सोध्छ यो क्वेसन सोध्छ यो कल क्वेसन के डलर ए ट्रु हो भनेदेखि ट्रु हो भनेदेखि डलर आर इक्वल्स टु डलर ए हुन्छ है बुझ्नु है तर तर कन्डिसन डलर फल्स हो भनेदेखि फल्स हो भने के हुन्छ त डलर बी असाइन हुन्छ केमा डलर आरमा ट्रुको कन्डिसनमा डलर ए असाइन हुन्छ फल्सको कन्डिसनमा के असाइन हुन्छ डलर बी असाइन हुन्छ ल डलर बी भयो अब म के गर्छु इको इको के गर्छु डलर आर कन्सेप्ट क्लियर एकैछिन है के रङ भने फेरि यसले यहाँ के लाग्थ्यो यहाँ के लाग्थ्यो नो क्वेसनमा त्यसलाई के भन्छ कोलन भन्छ कोलन भन्छ यसलाई के भन्छ हाम्रो यो सिम्बलको नामै यही राखेको छ टर्नरी अपरेटर भने क्वेसन मार्क र यो राखेको छ जहिले पनि याद गर्नु किन राखेको कोलन हो नि त त्यो ल हेर्नुहोस् टेनै खोज्यो खोज्यो कि नै बुझ्यो कि नै काम त त्यही रहेछ नि तपाईँले यति लेख्नुहोस् या फिर यति लेख्नुहोस् एउटै रहेछ नि त अब यसलाई म के भनिदिन्छु हेर्नुहोस् है यहीँ इको गर्न नि पाइन्थ्यो कि मैले तपाईँले अघि बुझ्दैन भनेर चाहिँ नगरेको अब यसलाई कमेन्ट गर्दै फेरि तपाईँले डाइरेक्टली यसो गर्न पाइन्थ्यो हेर्नुहोस् है यसलाई कपी गरेर एकै लाइनमा नि गर्न मिल्थ्यो इको इको कन्ट्रोल बी यो गर्न पाइन्थ्यो कि यो गर्दा अहिले झुक्किन्थ्यो फेरि तपाईँहरू ल हेर्नुहोस् अब भ्यालु चेन्ज गर्नुहोस् ल सर त्यो त सेम भ्यालु भएर होला ल यहाँ फिफ्टी राखिदिउँ न त अब के भ्यालु गर्नुपर्छ फिफ्टी इज द ग्रेटेस्ट बुझ्यो क्लियर टर्नरी अपरेटर पनि बुझ्यो ल अब है यो केमा युज हुन्छ फर्महरूमा भ्यालु छिटो फाइन्ड आउट गर्न तपाईँले फर्ममा इफ देन एल्स लेखेर बस्छ बस्छ बस्दैन नि यो सर्ट यस्तो यस्तो कोडहरू युज भइरहेको हुन्छ नि छिटो भ्यालु पठाउनलाई एक लाइनको कोड कन्डिसनर चेक भइरहेको हुन्छ फर्महरूमा
Bujo Donnelly.